नमस्कार। विशेष बहसमा यहाँलाई स्वागत छ। म बाबुराम भुषाल। पछिल्लो दिनमा नेपालको राजनीति एमसीसीको कारणले गर्दा चरम सङ्कटमा गुज्रिएको छ। सत्तारूढ गठबन्धन पनि एमसीसीको पक्ष र विपक्षमा दुई ध्रुवतर्फ फर्केको छ भने प्रतिपक्षी दल मौन रहेको अवस्था छ। यस्तो अवस्थामा सरकार इतर रहेका राजनीतिक शक्तिहरू सडकमा सङ्घर्ष गरिरहेका छन् र भनिरहेका छन् नेपालमा कुनै पनि हालतमा एमसीसी ल्याउनु हुँदैन, यसको बहिष्कार गर्नुपर्छ। यस्तो भइरहँदा विश्वकै सर्वशक्तिमान राष्ट्र भनिने अमेरिकाले जबरजस्त रूपमा नेपालमा जसरी पनि एमसीसी लागू गर्नुपर्छ भनेर एक किसिमले कूटनीतिक रूपमा अथवा भनौँ कूटनीतिक मर्यादा नाघेर समेत उसले चेतावनी समेत दिँदै आएको छ। यो अवस्थामा अबको नेपालको राजनीति के हुन्छ र एमसीसी वास्तवमा पास हुन्छ अथवा यो बहिष्कारमा पर्छ? आज हामीले यी यावत विषयमा छलफल गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता लीलामणि पोखरेललाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सुरुमा मैले उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मैले पृष्ठभूमिमा भने अहिले नेपाल वास्तवमै एउटा सङ्कटको भुमरीमा फसेको प्रतीत भइरहेको छ। किनभने सडकमा एमसीसीको विरुद्धमा नाराबाजी दिनदिनै हामीले सुनिरहेका छौँ। बजार तातेको छ र सबै राजनीतिक दलहरू यही एमसीसीकै कारणले गर्दाखेरि विवादमा छन्। यस्तो अवस्थामा तत्कालिक रूपमा नेपालको राजनीतिलाई एमसीसीले जुन ध्रुवीकृत गरिरहेको छ यसले तत्कालिक रूपमा के कस्तो असर गर्न सक्छ? धन्यवाद बाबुरामजी। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकाको संस्था हो। हाम्रो अहिले यस सम्बन्धी टिप्पणी अमेरिकाको त्यो संस्थाका बारेमा होइन। हाम्रो टिप्पणी के हो भने एमसीसीसँग नेपाल सरकारले गरेको सम्झौता, यी अनुदान सम्बन्धी सम्झौता जुन गरिएको छ 2017 सेप्टेम्बर 14मा गरेको सम्झौता नेपालको राष्ट्रिय हित अनुकूल भएन, राष्ट्रिय हितको प्रतिकूल भयो। यसले दूरगामी रूपमा नेपालको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, आत्मसम्मान, देशको राष्ट्रिय अर्थतन्त्र, वैदेशिक सम्बन्ध, विकासका मोडालिटी, सामाजिक व्यवस्था, राजनीतिक प्रणालीमा राजनीतिक व्यवस्थापन, राज्य सञ्चालन विधिमा हस्तक्षेप, यी कुराहरूमा त्यसले नकारात्मक प्रभाव पर्ने भएको कारणले हामीले यो सम्झौता बेठिक छ भन्न भनेका हौँ। सम्झौताले हामीलाई, यदि हामीले यो सम्झौता अनुमोदन गऱ्यौँ भने हाम्रो देश एक प्रकारको उपनिवेश जस्तो हुन्छ। हामी अर्काको मुलुकको अधीनस्थ बन्नुपर्ने स्थिति हुन्छ। हामीले अनुमोदन गर्दाखेरि अरू मुलुकको कानुन हाम्रो मुलुकमा लागू हुनुपर्ने स्थिति आउन सक्दछ र हामी स्वाधीन र स्वतन्त्र ढङ्गले आफ्नो मुलुकको राजनीतिक प्रणाली, आफ्नो मुलुकको प्रशासन व्यवस्था, आफ्नो मुलुकको अर्थव्यवस्था, आफ्नो मुलुकको सामाजिक व्यवस्थामा नै यसले खलल पुर्याउँछ भन्ने प्रश्नले नै हामीले यसको बारेमा यी गम्भीर टिप्पणीहरू गरेका छौँ र यो सम्झौता अनुमोदन हुनु हुँदैन। पार्लियामेन्टबाट अनुमोदन गर्ने जुन प्रणाली छ त्यो हुनु हुँदैन। यो सम्झौता हाम्रा निम्ति घातक छ भन्दा तपाईहरुले यो कुरा भनिरहँदाखेरि मैले यहाँ अलिकति बीचमा छिराए एक कुरा भन्छु। त्यस कारणले हामीले के भन्यौँ, हाम्रा अहिले समान तीनवटा भर्सन छन्। एउटा पास गर्नुपर्छ, एउटा संशोधन गरेर पास गर्नुपर्दछ, जस्ताको तस्तै पास गर्नुपर्छ, एउटा संशोधन गरेर पास गर्नुपर्छ, एउटा रिजेक्ट गर्नुपर्छ। तीनटा भर्सन छन्। यी तीनटा भर्सनमा अहिलेको स्ट्यान्डिङ पोजिसन हाम्रो पार्टी, म एउटा पार्टीको कार्यकर्ता पनि हुँ, हाम्रो पार्टीको स्ट्यान्डिङ पोजिसन अफिसियल भर्सन यो सम्झौतामा राष्ट्रिय हित विरुद्ध भएका प्रावधानहरूलाई संशोधन गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पोजिसन। जहाँसम्म मैले भनिरहेको छु, मेरो पनि त्यसमा आफ्नो धारणा छ। यो राष्ट्रिय हित विरुद्धको भएको हुनाले यो संशोधनको यसमा कुनै गुन्जायस छैन। किन गुन्जायस छैन? अर्को कारणले पनि भने यो सम्झौताकारी अर्को पक्षले यसमा संशोधन हुँदैन भनिसके पछाडि अब हामीले संशोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि गुन्जायस छैन। एउटातिर
सम्पूर्ण जनता, अहिले जनताको धेरै ठुलो हिस्सामा यो यति विवादित, यति चर्को चाहिँ नि जनताको सरोकारको विषयवस्तु बन्यो र राजनैतिक दलहरू पनि यसमा चाहिँ नि विभक्त भएको स्थितिमा यो पार्लियामेन्टबाट इन्डोर्स कहिले गर्नु हुँदैन भन्ने छ। अर्को, वर्तमान सरकार संसद पुनर्स्थापना भइसकेपछि निर्माण गरिएको गठबन्धनबाट निर्माण भएको सरकार हो। त्यो गठबन्धन सरकारले आफ्नो कामकाज गर्ने अवधिको लागि, सरकार सञ्चालन गर्ने अवधिको लागि साझा न्यूनतम कार्यक्रम बनाएको छ। 5 दलीय गठबन्धनले राजनैतिक रूपले त्यो कुरालाई तय गरिदियो, सरकारले त्यसलाई ओन गर्यो, स्वामित्व लियो र त्यही आफ्नो कार्यक्रमको रूपमा अगाडि घोषणा गर्यो। त्यो गठबन्धनको जुन साझा न्यूनतम कार्यक्रम हो त्यसमा यो एमसीसीसँग गरिएको सम्झौता अनुमोदन गर्ने कुरा छैन, हैन। त्यो गठबन्धनले तयार पारेको साझा न्यूनतम कार्यक्रममा नभएको प्रस्ताव अगाडि सार्नु भनेको नैतिक दृष्टिकोणले यो चाहिँ मिल्दैन। त्यसकारणले वर्तमान सरकार भनेको एमसीसी पास गर्नको निम्ति बनेको सरकार होइन, संविधान कार्यान्वयन गर्नको निम्ति बनेको सरकार हो, संसदलाई सुरक्षित गर्नको निम्ति। यो प्रश्नमा म अलिकति पछाडि आउँछु। जस्तै म प्रारम्भमा सोधेकै प्रश्नको वरिपरिबाट अलिकति यसलाई क्लियर गरौँ। जस्तै वस्तु एक दृष्टिकोण अनेक भने जस्तो एक थरीले के तर्क गरिरहेका छन् भने यो नितान्त एउटा विकास परियोजना हो भनेर उनीहरूले तर्क गरिरहेका छन्, हैन। अब यो विकास परियोजना होइन, यो चाहिँ रणनीतिक प्रश्नको विषय हो। त्यसकारणले यसलाई चाहिँ अगाडि बढाउनु हुँदैन, नेपालले अहिलेकै अवस्थामा लिनु हुँदैन भन्ने चाहिँ तपाईहरुको तर्क। अब तपाईले जस्टिफाई गर्नु पर्यो नि त। यस कारणले यो चाहिँ स्ट्र्याटेजिकल कुरा हो, यस कारणले नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको स्वाभिमानमा यसले असर पार्छ भन्ने कुराको जस्टिफाई गर्ने पोइन्ट्सहरु चाहिँ के छन्? ठीक कुराहरु भयो। अब एमसीसी विकास परियोजना हो, एमसीसीसँग गरिएको विकास परियोजना हो भनेपछि एमसीसी गठनको उद्देश्यमा हेर्नुपर्छ। एमसीसी गठनको उद्देश्यमा के छ भन्नुहुन्छ भने 2003 डिसेम्बरमा मिलेनियम च्यालेन्ज एक्ट 2003 भनेर अमेरिकाले आफ्नो सिनेटबाट पास गर्यो, मिलेनियम च्यालेन्ज एक्ट पास गर्यो। त्यो मिलेनियम च्यालेन्ज एक्टमा एमसीसीले सहायता दिने सन्दर्भमा के गरेको छ त भन्दाखेरि विकास, निर्माण, आधारभूत जनताको हितको निम्ति, हैन, सामाजिक उन्नति आदि भनेको छ। तर त्यहाँ ठ्याक्क के जोडेछ भने यी यस्तो गर्दाखेरि अमेरिकाको सुरक्षा रणनीति भन्दा बाहिर हुने छैन। सुरक्षा रणनीतिलाई मध्यनजर गरेर मात्रै यो कुराहरू गरे। सुरक्षा रणनीति किन आयो? यो राजनीति हो कि हैन? है, सुरक्षा रणनीति भन्ने बित्तिकै यो सैनिक हो कि हैन? अब यसको सँगसँगै के पनि हेर्नु पर्यो त भन्दाखेरि नेपाललाई आइपीएस इन्डो पेसिफिक स्ट्र्याटेजीको पार्टनर बनाइयो हो। नेपालको संविधानले दिन्न थियो। इन्डो पेसिफिक स्ट्र्याटेजी निर्माणको लक्ष्य नै अमेरिकाको सुरक्षा रणनीति हो, उनीहरूको घोषित नीति हो। त्यो घोषित नीतिभित्र जब यो कुराहरू राखिन्छ भने अनि अर्को मिलेनियम च्यालेन्ज एक्ट, के अरे मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्र्याटेजीको पार्ट हो भनेर, त्यो भित्रको अन्तर्गत हो भनेर अमेरिकी अधिकारीहरूले भने। यी अमेरिकी अधिकारीहरूले भनेको कुरा नेपालका कुनै स्वनाम धन्य बुद्धिजीवीहरूले होइन भनेर जस्टिफिकेसन गरेर मिल्छ? अमेरिकाको नीतिको प्रवक्ता त अमेरिकी अधिकारीहरू होला नि त। अमेरिकी राज्यको, अमेरिकी सरकारको नीति के हो भन्ने कुरा त अमेरिकी अधिकारीहरूले भनेको आधिकारिक होला नि त। अमेरिकी कूटनीतिक नियोगका प्रतिनिधिहरूले भनेको आधिकारिक होला नि त। नेपालका भूतपूर्व सचिवहरूले वा नेपालका केही स्वनाम धन्य आफूलाई बुद्धिजीवी भन्ने तथाकथित विकास प्रेमी भन्नेहरूले उनीहरूले बोलेको कुरा त आधिकारिक हुन्न नि त, अमेरिकीले भने हुन्छ। अर्को अमेरिकी दस्तावेजले भनेको कुरा नेपालकाले भनेर होइन भन्न मिल्दैन नि त, है। अमेरिकी दस्तावेज हामीसँग छन्। इन्डो पेसिफिक स्ट्र्याटेजी रिपोर्ट 2019 के अरे 2009 जुन 1 मा प्रकाशित रिपोर्ट छ।
जसमा नेपाल इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनेको कुरा त्यसको पृष्ठ नम्बर 38 मा उल्लेख गरिएको छ। त्यस्तै गरिकन 2019 के अरे नोभेम्बरमा प्रकाशित रिपोर्ट छ इन्डो पेसिफिक स्ट्रेटेजी सम्बन्धी, उसले चाहिँ नि पेन्टागनले निकालेको रक्षा मन्त्रालयले रिपोर्ट छ नोभेम्बर 4 मा निकालेको रिपोर्टमा एमसीसी लगायतका इन्डो पेसिफिक स्ट्रेटेजी मातहतमा हामीले एमसीसी लगायतका संस्थाहरू मात्र हामीले यो काम गर्छौँ भनेर उसले प्रष्ट रूपले आफूले लेखेको छ, प्रष्ट रूपले। अब त्यो डकुमेन्टमा लाई विश्वास गर्ने कि यहाँका स्वनाम धन्य तथाकथित बुद्धिजीवीको कुरा विश्वास गर्ने है? त्यस कारणले यो जुन विकास परियोजना भन्ने छ नितान्त विकासको हो भन्ने कुराहरू सत्य होइन। किन भन्दाखेरि यो आइपीएसको मातहत भन्ने बित्तिकै आइपीएस केका लागि गठन भएको थियो हामी त्यही हेर्नु। तर सर कसैले कुनै पनि चिजको लगानी गर्दाखेरि त्यसको रिटर्न त खोजिरहेको हुन्छ। अब रिटर्न भनेपछि आइपीओ रिटर्न मोनिटरी पैसामा मात्रै हुन्न। मैले के भन्न खोजेको युएस एडले कति पैसा लगानी गर्यो, जाइकाले कति गर्यो, डानिडाले कति गर्यो होइन, त्यस किसिमका लगानी त आइ त रहछन् त नेपालमा त। आए भन्ने नाममा हामीले पार्लियामेन्टबाट इन्डोर्स बनाएर कानुन बनाएर लागू गर्न मिल्छ? हिजो आजसम्म कुनै पनि आर्थिक सहायता सम्बन्धी सम्झौता मिलाएर एमसीसी अमेरिकाको गैर सरकारी संस्थाको रूपमा स्थापित भएको, राज्यको लगानी भएको, अमेरिकी सरकारकै लगानी भएको गैर सरकारी संस्थाका रूपमा कर्पोरेसनको रूपमा निगमको रूपमा स्थापित भएकोले हामीलाई राज्यलाई डाइरेक्ट गर्ने निर्देशित गर्ने हो। प्रश्न त्यहाँनिर अझ के भन्छ, मल्टिनेसनल कर्पोरेसनहरूलाई नेपालमा निर्वाध लगानीको निम्ति छुट दिनुपर्छ भन्छ। मल्टिनेसनल कर्पोरेसन आइएनजीओहरूलाई निर्वाध लगानीको निम्ति छुट। हाम्रो अर्थव्यवस्थाको हामीले अख्तियार गर्न खोजेको अर्थव्यवस्थाको उल्टो कुरोहरू हामीले आफ्नो राष्ट्रिय अर्थतन्त्रको विकासका निम्ति समाजवाद उन्मुख समाज निर्माण गर्नका निम्ति हामी जाने भन्छौँ। हाम्रो 3 खुट्टे आर्थिक नीति हो, सार्वजनिक, निजी र सहकारी। त्यसको आधारबाट हामीले समाजको विकास गर्छौँ, आर्थिक विकास गर्छौँ भन्छ। ऊ के भन्छ भने बजारलाई निर्धारण गर्न दियो भन्छ, जबकि ऊ आफैले संरक्षणवादको नीति अख्तियार गर्न थालिसकेको छ। व्यापार घाटाका कारणले, चीनसँगको व्यापार घाटाका कारणले उसले के भन्छ भने आफ्नो उद्योग धन्दाहरूका निम्ति उसले संरक्षणवादको नीति लागू गर्न खोजिरहेको छ। हामीलाई के भन्छ भने तिमी मार्केट इकोनोमीमा जाऊ भन्नु भन्छ। हामी कसरी मान्ने? त्यो मात्रै होइन, हाम्रो दैनन्दिनी राजकीय मामलामा, प्रशासनिक मामलामा, राज्यले जनता र जनताका विभिन्न तक्कासँग लिने नीतिका मामलामा उसले निर्देशित गर्नुपर्छ। मजदुरलाई यसो गर, मानव अधिकार सम्बन्धमा यसो गर, महिला बालबालिका केटाकेटीका सम्बन्धमा यसो गर। त्यो निर्देशन हामीले सम्झौताबाट लिने हो, अरूबाट लिने हो कि हाम्रो राज्य प्रणाली अन्तर्गत हाम्रो विधान, हाम्रो कानुन, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नीति, हाम्रो चाहिँ योजना त्यसबाट गर्ने हो त? उसले त सम्झौतामा हामीलाई बाँधिएको छ। त्यस कारणले त्यो कानुन बन्छ भोलि। यदि हामीले पार्लियामेन्टबाट इन्डोर्स गर्यौँ भने त्यो कानुन बन्छ। कानुन बनेपछि त्यहाँ हुने सम्झौतामा हुने काम कारबाहीमा देखा परेका त्रुटिहरू तपाईँ आउन सक्नुहुन्न। यदि संविधानभन्दा बाहिर के अरे पार्लियामेन्टभन्दा बाहिर रह्यो भने पार्लियामेन्टले सरकारलाई गरिरहेको सन्दर्भमा तिमीले यहाँ गल्ती गर्यौ, तिमीले सच्याउ, सरकारलाई भन्छ, प्रोजेक्टलाई भन्न सक्छ। आज प्रोजेक्टका बारेमा प्रश्न उठ्ने गरेका छन् नि त? छैनन्। थुप्रै प्रोजेक्टहरूका बारेमा पार्लियामेन्टका विभिन्न कमिटीहरूले निर्देशन दिने गरेका छन् नि त। त्यो सम्झौतामा आएका प्रोजेक्टहरूको पनि त्यो गरिएको छ नि त। यदि हामीले कानुनको रूपमा पास गरिदियो भने हामी भन्न सक्दैनौँ केही पनि नै। कोर्टले पनि केही पनि भन्न सक्दैन, केही पनि भन्न सक्दैन, किनभने यो कानुन हो, अमेरिकी कानुन हामीले फलो गर्नुपर्छ। अब त्यस्तै अरू कतिपय प्रश्नहरू छन्। यहाँ के भन्छ, अमेरिकाको हाल भएको कानुन र भविष्यमा बन्ने कानुनको पनि हामीले उल्लङ्घन भयो भने, त्यस्ता उल्लङ्घन भयो भने सम्झौता ब्रिज हुन्छ भन्छ, सम्झौता तोडिन्छ भन्छ। भविष्यमा के भन्छ हामीलाई के थाहा? अमेरिकाको भविष्यमा बन्ने कानुनको हामीले ग्यारेन्टी लिने अहिले नै हामीले लिने। अर्को के छ, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यसलाई पारियो भने यो त अमेरिकाले दिने दान हो। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हुने सम्झौताहरू बाइलेटरल, मल्टिलेटरल अब्लिगेसन हुन्छ अथवा द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय दायित्वहरू त्यसमा राखेका हुन्छन्।
यो त हाम्रो एकपक्षीय दायित्व छ, अमेरिकाले दिने हो, नेपालले शर्त जति नेपाली बिहोर्ने हो। चन्दा, पुरस्कार, दान, दातव्यमा शर्तहरू हुँदैन। चन्दा दिने बेलामा तैँले यसो गरेको मात्रै मैले दिन्छु हुन्छ र? चन्दाको रसिदमा त्यो लेखिन्न नि त, लेखिन्न नि। दान दिने बेला तैँले यसो गरिस् भने मात्रै तँलाई दान दिन्छु भन्छ र? भन्दैन। पुरस्कार दिने बेला मेरो शर्तमान अनि पुरस्कार दिन्छु भन्ने हुन्छ र? हुँदैन। त्यस कारणले यदि हामीलाई निस्वार्थ अनुदान दिएको भने यी शर्तहरू के पनि हुँदैन। बहस कसरी समाजमा गयो भने सुन्नु न, त्यसो हुँदाखेरि अनि यसलाई बलजफ्ती यी शर्तहरू राख्ने सम्झौतामा थुप्रै शर्तहरू छन्, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत लगायतका थुप्रै शर्तहरू, म शर्तहरूको बारेमा पनि आवश्यक पर्छ भन्ला। तर त्यो शर्त राखेर ऊ के भन्छ त भन्दाखेरि संसदबाट अनुमोदन गर, तिमीहरू लिनै पर्छ, तिमीहरूको निम्ति हित। मलाई कुन औषधिले ठिक गर्छ भन्ने कुरा मेरो शरीरले दिने प्रतिक्रिया हो। ऊ के भन्छ भने तिमीहरूलाई हित, तिमीहरूको हित छ, तिमीहरूले लिनै पर्छ। दर्जनौं पटक डेलिगेसन किन आउँछ? होइन, तपाईँको यही प्रस्तुतिलाई नै अझ बल पुग्ने गरी मैले एउटा बिचमा चाहिँ एउटा प्रश्न छेडाएँ। जस्तै आज नेपाली जनताको अवस्था, होइन, म पनि त्यसको विभिन्न ठाउँमा अहिले पछिल्लो दिनमा घुमिरहँदाखेरि एउटा त्यो सबै जनताले सोध्ने एउटा प्रश्न छ क्या। एकातिर एउटा खेमाले के भन्दैछ भने नेपाल जस्तो अति कम विकसित राष्ट्रले यदि फरेन एडहरू लिएन भने, वैदेशिक अनुदान सहयोगहरू लिएन भने नेपालीको जीवनस्तर कहिले सुध्रिनेवाला छैन, यहाँ विकास हुनेवाला छैन। त्यस कारणले यो पैसा लिनुपर्छ, नेपालमा विकास गर्नुपर्छ भनेर एउटा तबका, त्यो पनि एउटा संसदीय राजनीतिभित्रको एउटा महत्त्वपूर्ण बलियो हिस्सेदार समाजमा त्यसरी टिच गर्दै कोचिङ गर्दै गइरहेको छ र तपाईँहरूले चाहिँ यसरी स्कुलिङ गरिरहनु भएको छ भनिसकेपछि जनता अब कन्फ्युज भयो क्या। जनता कन्फ्युज हुनु पर्दैन। म के अनुरोध गर्दछु भने आम जनताले पनि के बुझिदिनु पर्यो भने हामीलाई 50 करोड डलर भनेको राज्यको निम्ति ठुलो हो। 50 करोड डलरको अहिलेको भावमा, अहिलेको नेपालको भावमा कति हो? त्यो पनि 39-40 करोड डलर उसले दिने, त्यसमा 15-17 डलर 50 करोडै उसको 2 किस्तामा उसले दिन्छ, 45 करोड र 5 करोड भनेर 50 करोड डलर हो। नेपालले त्यसमा 13 करोड डलर नेपालले त्यसमा आफ्नो म्याचिङ फन्डहरूमा राख्नुपर्छ। त्यसो गर्दाखेरि 63 करोड डलर बराबरको यो प्रोजेक्ट हो। यो अब म के अनुरोध गर्दछु भने राज्यका निम्ति 50 करोड डलर अनुदान केही पनि होइन, 59 अरब रुपियाँ केही होइन। तपाईँलाई जनताले पनि के थाहा पाउनु पर्यो भन्दाखेरि एउटा सञ्चार गृहले 62 अरब रुपियाँ कर तिर्नु बाँकी छ। राज्यले निकालेको हिसाब अनुसार 62 अरब रुपियाँ उसले दिएको अनुदान भन्दा त बढी रहेछ नि त। एउटा मात्रै सञ्चार गृहको यदि हामी कर प्रणालीलाई चुस्त दुरुस्त बनाउने हो भने त एउटा सञ्चार गृहबाट त्यति आउँछ भने देशका सबै प्रकारका उद्योग व्यवसायबाट कर हामीले असुली गर्यौँ, प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम लागू गर्यौँ भने कति हुन्छ? खरबौं रुपियाँ आउँछ। खरबौं 62 अरबको एउटाको छ। अर्को हामीले करप्सन कन्ट्रोल गर्ने दिशामा गयौँ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा गयौँ र त्यसमा हामीले भ्रष्टाचारलाई 0 लेभलमा पुर्याउने गयौँ भने त मुलुकको धनराशि यति हुन्छ भन्ने कुरा ठ्यानै हुँदैन। अनि हामी अमेरिकाले ठुलो धनराशि दिन्छ यति, बाफ रे बाफ 50 करोड डलर। हामी किन हामी चाहिँ नि लघुतावास प्रकट गरेको हो? हामीले 50 करोड हामीलाई दिन्छ, त्यस कारण हामीले अस्वीकार गर्यौँ भने अमेरिकासँग गुम्छ, त्यत्रो पैसा गुम्छ। 62 अरब निकाल न, अहिले तुरुन्तै निकाल त, राज्यले 62 अरब असुल गर त। त्यस्तो क्षतिपूर्ति भयो कि भएन? भ्रष्टाचार नियन्त्रण गर त, क्षतिपूर्ति हुन्छ कि हुँदैन? प्रणालीलाई ट्याक्सेसन सिस्टममा प्रोग्रेसिभ ट्याक्सेसन लागू गर त, क्षतिपूर्ति हुन्छ कि हुँदैन? धेरै छ। तर हाम्रो प्रश्न के हो भने हामीलाई यी अनुचित सम्झौतामा बाँधेर हामीले विकास खोजेको होइन, हाम्रो सभरेन्टीमाथि हस्तक्षेप गरिकन हामीले विकास खोजेको होइन, अनुदान खोजेको होइन। हाम्रो सार्वभौमिकता रक्षा गरेर, हाम्रो सार्वभौमिकताको सम्मान गरेर यदि कुनैले हामीलाई सहयोग गर्छ भने हामी कसैसँग वैरभाव गर्न खोजेको पनि होइन। हामी अमेरिकासँग हाम्रो वैरभाव गर्न खोजेको होइनौँ। हामीले वैरभाव गरेका छैनौँ।
हामीलाई अनुचित प्रकारले हाम्रो सभरेन्टीमाथि, हाम्रो सार्वभौमिकता र हाम्रो आत्मसम्मानमाथि आघात पुग्ने भएको कारणले गर्दाखेरि हाम्रो परराष्ट्र नीतिमाथि हस्तक्षेप हुने भयो, हाम्रो आत्मनिर्णयको अधिकारमाथि हस्तक्षेप हुने भयो, हाम्रो दैनिक प्रशासनमाथि हस्तक्षेप हुने भयो, हाम्रो कानुन संविधानमाथि हस्तक्षेप हुने भयो। संविधानभन्दा माथि कसरी हामी स्वीकार गर्न सक्छौँ? सरले यो कुरा भनिरहँदा एउटा कन्फ्युजन कि जस्तो बजारमा भएको, जनताको बिचमा भएको एउटा कन्फ्युजनको पोइन्ट मैले यहाँनिर सरले अगाडि पनि भन्नुभयो। जस्तै आइपिएसको एउटा पार्ट हो यो, एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो। यसले नेपालको सार्वभौमिकतालाई चाहिँ यसले खण्डित गर्ने काम गर्छ। भोलि नेपाल चाहिँ एउटा वैदेशिक शक्तिहरूको प्रयोगशाला, एउटा शक्ति केन्द्रहरू खेल्ने ठाउँको रूपमा विकास हुन्छ भन्ने किसिमको सरले तर्क गरिरहँदा एक थरी कूटनीतिक विज्ञहरूले के भन्दैछन् भने नेपाल, भारत, चीन, अमेरिका सम्बन्ध जो नेपालको राजनीतिमा अलि बढी दखल गर्छन् र हस्तक्षेप गरिरहेका छन्, यी सबै बीचको नेपालको सबैसँगको नेपालको सम्बन्ध यो चाहिँ असन्तुलित बन्ने खतरा छ भनेर चिन्ता पनि व्यक्त गरिरहेका छन्। भलै तिनीहरू एमसिसीका सपोर्टर होलान् अथवा त्यसमा विपत्ति राख्छन्। एमसिसीको सहायता लियौँ भने अनि हाम्रो पोजिसन के हुन्छ ल भन्नुहोस् त? एमसिसीको सहायता लियौँ भने किन मैले एमसिसीसँग जोड्नु? यो क्लियर पार्नलाई भन्दैछु तपाईँलाई। म त्यही क्लियर पार्नका निम्ति पहिलो कुरो एमसिसीसँग जोडिएको सहायताको जुन एमाउन्ट र प्रोजेक्ट हो कसरी आयो भन्ने बुझ्नु पर्यो। नेपाल ग्रोथ डायनेस्टिक रिपोर्ट भन्ने छ, 2014 मेमा प्रकाशित छ। त्यो ग्रोथ त्यो डायनेस्टिक रिपोर्टले के गर्न खोजेको हो त भन्दाखेरि नेपालको विकास निर्माणका अवरोधहरू के हुन् भन्ने कुराहरूको त्यसको चिरफार गरेको छ र त्यसलाई त्यो कसले बनायो त त्यो रिपोर्ट यहाँ जाउँ फेरि हामीले हो त्यही रिपोर्टको बेसमा यो प्रोजेक्ट आएको छ। त्यो कसले बनायो त भन्दाखेरि नेपालको अर्थ मन्त्रालय लियाजो मिनिस्ट्रीको रूपमा रह्यो है, समन्वयकर्ता मिनिस्ट्रीको रूपमा रह्यो र चिरञ्जीवी नेपालको संयोजकत्वमा त्यहाँ 10 जना व्यक्तिहरू तोकिए र त्यसको लिड एजेन्सी त्यो डायनेस्टिक रिपोर्ट तयार पार्ने लिड एजेन्सीको रूपमा नेतृत्वदायी निकायको नियोगको रूपमा को आयो त भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर युएसए को मिलेनियम च्यालेन्ज कर्पोरेसन आएको छ। त्यसको नेतृत्व कसले गरेको छ? ब्राडली कनिङम भन्ने एमसिसी का आर्थिक विज्ञ उनले गरेका छन् र त्यसमा युएसएडका र एमसिसी का प्रतिनिधिहरू बसेर त्यसको प्रोजेक्टको त्यसको छानबिन त्यसको सर्वेक्षणको चाहिँ उनीहरूले लिड गरेका छन्। हो त्यसले डायग्नोसिस गरेका कुराहरू कतिपय ठिक होला, तर त्यसले के गरिदियो त भन्दाखेरि यो क्षेत्रमा लगानी गर्नका निम्ति प्रोत्साहन गर्नका निम्ति भनेर स्ट्रेटेजिकली सामरिक महत्त्वको हिसाबले यो कुरालाई अगाडि सारिदियो कि हामी रोड र ट्रान्समिसन लाइनमा हामीले माग भनेको छ क्या, त्यहाँ लेखेको छैन माग भनेर, तर उनीहरूले बनाएको जुन फोकस हो उनीहरूले जेमा फोकस गर्न खोजेका छन् त्यही कुराहरू त्यहाँ छ। त्यहाँ चाहिँ प्राप्त गर्नका निम्ति एमसिसी के अरे एमसिसीसँग सहायता प्राप्त गर्नका निम्ति थ्रेसहोल्ड आदि इत्यादिका कुराहरू गरेको छ। यही 20 वटा थ्रेसहोल्ड पार गर्नुपर्ने भनेको छ, त्यो आदि इत्यादि गरेको छ। एप्लिकेसन दिनुपर्ने, कम्पिटिसन गर्नुपर्ने भने यी सामान्य फर्मल कुरा। त्यो थ्रेसहोल्ड पनि 8 वटा भन्दा बढ्ता थ्रेसहोल्ड पार गरेको छैन, जबकि 2/3 भन्दा पास नभइकन त्यो दिइने प्रचलन छैन थ्रेसहोल्डकै सन्दर्भमा पनि। अब यी त्यो भित्रका अरू प्रक्रिया हुन्। त्यसकारणले यो प्रोजेक्ट भन्ने होइन, यो अमेरिकनहरूले एमसिसीले नै त्यो प्रोजेक्टलाई यसरी गर भन्ने। मैले सरलाई कहाँबाट फोकस गर्न खोजिरहेको थिएँ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्न खोजिरहेको थिएँ मैले। अब यसले परराष्ट्र सम्बन्धमा के यसले परराष्ट्र सम्बन्धमा हामीले लिएन भने, तपाईँ त्यही भन्न खोज्नुभयो, हामीले लिएन भने परराष्ट्र सम्बन्ध के हुन्छ? श्रीलङ्काले लिएन, के भएको छ? श्रीलङ्काले लिएन। $480 मिलियन को ट्रान्सपोर्टेसन र चाहिँ ल्यान्ड रिफर्म उसले दिन खोजेको थियो, हाम्रो राष्ट्रिय हितको निम्ति छैन भन्नु। तर अमेरिकनहरू बोलिरहेछन् नि त, हामीले नेपालसँगको सम्बन्धलाई चाहिँ पुनर्विचार गर्ने त उनीहरूले बोले, त्यसकारणले दबाब दिए, त्यसकारणले लिने हो। सहायता हो भने त दर्जनौं पटक यो लिनुपर्छ भनेर किन दबाब दिइन्छ? हामीलाई लागेन, हामीलाई ठिक लागेन, हामीले लिनु हुँदैन भन्ने लाग्यो, त्यसकारणले हामीले भन्यो लिनु हुँदैन। ओके, लिनु हुँदैन भने अब ठाउँमै जाऊ। तर अहिलेको दुनियाँ, अहिलेको संसार सबै अहिलेको हैन, मैले भन्नु खोजेँ उनीहरूले दबाब दिएर
उनीहरूले लिनै पर्छ, होइन भने नेपाल सम्बन्धी नीतिमा परिवर्तन गर्छौँ भन्यो भने के बुझ्नुस् भन्दाखेरि यहाँ समथिङ इज रङ बुझ्नु पर्यो। तिमीहरूले लिएनौ भने नेपाल सम्बन्धी नीतिमै हामी परिवर्तन। यो कुरा गर्नुहुन्छ भने के छ, बिआरआईको अब्जेक्टिभ के हो, आइपिएसको अब्जेक्टिभ के हो हामीले हेर्नु पर्यो। बिआरआईको अब्जेक्टिभ ग्लोबल पिस एन्ड फ्रेन्डसिप भन्छ बिआरआईले, कनेक्टिभिटी भन्छ, सम्बन्ध, संसार सम्बन्ध, विभिन्न प्रकारका सम्बन्धहरू, सेयर्ड फ्युचर फर म्यानकाइन्ड भन्छ उसले, मानव जातिको साझा भविष्यको निर्माण गर्ने कुराहरू गर्छ। कमन डेभलपमेन्ट एन्ड सेयर्ड प्रोस्पेरिटी बाई कोअपरेसन, सहयोगात्मक सम्बन्धबाट साझा विकासको अवधारणा अगाडि बढाउने भन्छ। इकोनोमिक कोअपरेसन भन्छ, आर्थिक सहायताको प्रश्न भन्छ, कल्चरल एक्सचेन्ज भन्छ। यो बिआरआईको अब्जेक्टिभ। आइपिएसको अब्जेक्टिभ, आइपिएसका डकुमेन्टहरूमा कम्ब्याटिङ टेरोरिजम थ्रेट भन्छ, थ्रेट भएछ, कम्ब्याटिङ टेरोरिस्ट थ्रेट, त्यो भनेको आतंकवादका विरुद्ध सशक्त लड्ने भन्छ। प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरसिप, पार्टनरसिपको चाहिँ नि त्यसलाई विकास गर्ने र स्थायित्व दिने भन्छ। फ्री एन्ड फेयर ट्रेड भन्छ। इनर्जी लिङ्केज भन्छ, अब यहाँ आयो हेरी इनर्जी लिङ्केज जो हाम्रो गएको छ। स्ट्रेन्थेन एलिज एन्ड आर्म्स भन्छ, यो के भने होला, आफ्ना गठबन्धनहरूमा तिनीहरू गठबन्धनलाई मजबुत बनाउने र हतियारलाई सुसज्जित गर्ने भन्छ हो। ग्रोइङ डिफेन्स पार्टनरसिप भन्छ। अब यो ग्रोइङ डिफेन्स पार्टनरसिपको चाहिँ सिधै छ आइपिएसको रिपोर्ट। आइपिएस रिपोर्ट 2019 जुन 1 मा प्रकाशित रिपोर्टको 36 पृष्ठमा हेर्नु हो भने नेपाल र अमेरिकाको बिचको डिफेन्स पार्टनरसिपको कुराहरू उठाइएको छ। सुरक्षा रणनीतिको साझेदारी भनेर उठाइएको छ। अमेरिका 800 माइल टाढा छ। हामीले उसको बारेमा सुरक्षाको रणनीति हेरिदिनु पर्ने हो र? हाम्रो आवश्यकता हो र? हाम्रो सरोकारको हो र? बरु हाम्रा छिमेकी मुलुकहरूले हाम्रो सुरक्षाका बारेमा तिमीहरू संवेदनशील छौ भनेर प्रश्न उठाउन ठिक हो, भारतले उठाउन ठिक हो, चीनले उठाउन ठिक हो, तर अमेरिकाले हामीसँग सुरक्षा रणनीतिको बारेमा प्रश्न उठाउन, त्यसमा हामी एलिज हुन्, त्यसमा यही कारणले गर्दाखेरि एमसीसी नेपालको हितमा छैन भन्ने कुरा हो हैन। सँग मैले कुरा गरेकै छैन। म आइपिएस भर्सेस के अरे बिआरआईको सन्दर्भमा मैले कुरा गरेकै छैन। मैले त मेरो राष्ट्रिय सार्वभौमतामा यी विभिन्न के छन् प्रोटोकल मिल्या छैन है, बौद्धिक सम्पत्तिमा त्यो प्रोजेक्टबाट प्राप्त हुने बौद्धिक ज्ञान जुन हुन्छ एमसीसी को हक लाग्ने कुरा गरेको छ। अन्तर्राष्ट्रिय कानुनको मातहत भन्छ हाम्रो संविधान, कानुन, आन्तरिक कानुनहरू अन्तर्राष्ट्रिय कानुनको मातहत भएपछि हाम्रो संविधान सार्वभौम संविधान हो। सार्वभौम नेपाली जनताले बनाएका, प्रतिनिधिहरूले बनाएको संविधान हो। के संविधान अरू मुलुकसँग भएको सामान्य सम्झौता, कर्मचारीले गरेको हस्ताक्षर गरेको सम्झौताबाट हाम्रो संविधान त्यसको अधीनस्थ हुनु मिल्छ? त्यस्तै के भन्छ, अन्य देशका सम्झौतासँग बाजिएमा हामीले गरेका सम्झौता र भविष्यमा गर्ने सम्झौता, यदि अरू मुलुकका सम्झौतासँग बाजियो भने, एमसीसी सम्झौता बाजियो भने अरू मुलुकसँग गर्ने र गरिएका सम्झौताहरू खारेज हुन्छ, एमसीसी लागू हुन्छ। के हामी स्वतन्त्र राष्ट्रले अरू मुलुकसँग हाम्रो हितका बारेमा सम्झौता गर्न सक्दैनौँ? हाम्रो हितका बारेमा ती मुलुकहरू अमेरिकाका दुश्मन होला, हामीलाई के खाँचो? अमेरिकाको दुश्मन हाम्रो दुश्मन हुनुपर्छ र? पर्दैन नि त। अमेरिकाको शत्रु हाम्रो शत्रु, अमेरिकाको मित्र हाम्रो मित्र भन्ने हाम्रो परिभाषा हो र? होइन। अमेरिका एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। उसका आफ्नै नीति छन्, आफ्नै योजना छन्, आफ्नै अन्तर्राष्ट्रिय सम्बन्ध छन्। त्यो कुरा हामीलाई आफ्नो सरोकार छैन। हाम्रो मित्रता अमेरिकासँग रहन्छ भन्ने कुराहरूमा हाम्रो सम्मानजनक पञ्चशीलका सिद्धान्तको आधारमा अमेरिका र हाम्रो बिचको सम्बन्ध मैत्रीपूर्ण सम्बन्ध हुन्छ। तर अमेरिकाले जसलाई दुश्मन भने हामीले पनि भनिदिनु पर्ने, अमेरिकाले जसलाई मित्र भने हामीले पनि भनिदिनु पर्ने, यो जरुरी छ र? जरुरी छैन। यो छैन। अब भन्नुहोस्, आन्तरिक कानुनमा बाजिएमा भन्ने छ एमसीसी लागू हुने, करमुक्त प्रणाली, यो प्रोजेक्टमा आएका कुनै पनि कर्मचारीलाई कर लाग्दैन। नेपालको अडिट सिस्टम, अडिट कसले गर्ने? नेपालको तपाईँको महालेखा परीक्षकले गरेको अडिट मान्य हुँदैन। अमेरिका र अमेरिकाबाट प्राप्त मान्यता प्राप्त त्यस्तो संस्थाले मात्रै गरेको अडिट मान्य हुन्छ त्यो प्रोजेक्टको है। एमसीए मिलेनियम च्यालेन्ज एकाउन्ट छ, सम्झौतामा छैन, त्यो अर्को सम्झौता छ, इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छ। त्यसमा
अहिले हामीले मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर नेपाल सरकारले गठन आदेशबाट निर्माण गरेको विकास सम्बन्धी संरचना हो। सरकारले गठन गरिदियो आफैले, तर त्यसमा सरकारको कुनै पनि हस्तक्षेप छैन। त्यहाँ सचिव पदेन हुन्छ, नेपाली नागरिक त्यसको प्रमुख छ, तर उसको लोयल्टी कोसँग छ? एमसिए मिलेनियम च्यालेन्ज एकाउन्टको लोयल्टी कोसँग छ त? एमसिसीसँग छ। निर्देशन एमसिसीबाट मिल्छ, रिपोर्ट एमसिसीलाई दिन्छ र यसका सबै ओरिजिनल डकुमेन्टको हकदार को हुन्छ भने एमसिसी हुन्छ। नेपाल हुँदैन। नेपालमा प्रोजेक्ट अरू पनि भन्छ है, आइपिएससँगको रिलेसन, नेपाल आइपिएसको मेम्बरसिप, एमसिसी र आइपिएस मात्र, ट्यारिफ पोलिसीमा हस्तक्षेप गर्ने भन्छ। विद्युत प्राधिकरणको पुनर्संरचनाको निम्ति उसले निर्देशन दिन्छ। हाम्रो सरकारले दिने हो कि सम्झौताले दिने हो? विद्युत प्राधिकरण कस्तो बनाउने भन्ने कुरा, इन्डियाको अग्रिम स्वीकृति लिनुपर्ने कुराहरूको इन्भल्भ छ। प्राधिकरणको संरचना है। अब त्यस्तै गरिकन खर्च प्रणालीको विदेशीलाई भिसा दिनुपर्ने प्रोजेक्ट एमसिए अन्तर्गतको प्रोजेक्ट जुन सञ्चालन हुँदाखेरि भिसा कसले दिने भन्दाखेरि नेपाल सरकारले के दिने? मल्टिपल भिसा दिने। तर त्यहाँ नेसनालिटी सोच्न पाइँदैन। कुन नेसनालिटीको? एमसिएले बोलायो अथवा एमसिसीको प्रतिनिधिको रूपमा बनेर बसेको संरचना छ। मैले भने नेपाल सरकारले गठन गरिदिएको, तर यसको लोयल्टी एमसिसीसँग छ। नेपाल सरकारले बनाएको कानुनमा नै त्यो कुरा उल्लेख गरिएको छ, कानुनमा नै, कि यसमा नेपाल सरकारको कुनै पनि हस्तक्षेप हुने छैन भन्ने छ, हस्तक्षेप गर्न पाइँदैन भन्ने छ। नेपाल सरकारले बनाइदिने हो। कानुन सचिवहरू पदेन सदस्य हुन्छन्, तर ती सचिवहरू नेपाल सरकारप्रति लोयल्टी होइन, एमसिसीप्रति लोयल हुन्छ। त्यस्तै गरी लेखेको चिठी अघिल्लो साता आउट भयो। त्यसमा एउटा के छ भने हामीलाई निश्चित समय दिनुहोस्, त्यो समयभित्र हामीले राष्ट्रिय सहमति जुटाएर यो एमसिसी पास गर्छौँ भन्ने छ। भनिसकेपछि सरले बोलिरहेको कुरा, प्रधानमन्त्रीले एनजिओ टाइपमा निर्माण भएको संरचनालाई चिठी लेख्नु आफ्नो प्रोटोकलको मर्यादाको त्यहाँनिर ख्याल भएन। यो कुरा म मान्छु, ख्याल छैन। अब त्यो कागज नयाँ जेठो, मान्छे पुरानो जेठो भनिन्छ नि, त्यो असोजमा लेखिएको हो। त्यस पछाडि हाम्रो पार्टीको महाधिवेशन पुसको 11 गतेदेखि पुसको 18 गतेसम्म महाधिवेशन सम्पन्न भयो। त्यो महाधिवेशनले स्वयं अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदन र पारित गरेका प्रस्तावहरूमा हामीले एमसिसीलाई जस्ताको तस्तै त्यसको राष्ट्रिय हित विरुद्धका प्रावधानहरूलाई नहटाइकन जस्ताको तस्तै पारित गर्दैनौँ भनेर पाठ गरेको छ। हिजोको अवस्थामा के भयो भन्ने कुराहरूलाई अब आजले काट्यो। त्यसकारणले म के भन्छु भने पार्टीको स्ट्यान्ड एउटा हो, म माने संशोधन गरेर पारित गर्नुपर्छ भन्ने पार्टीको स्ट्यान्ड छ अहिलेसम्म स्ट्यान्ड। एमसिसीका अधिकारीहरू गरिसकेको सम्झौता संशोधन हुँदैन भनिसकेपछि संशोधनको गुन्जाइस छैन भन्छु। गुन्जाइस भनेपछि हाम्रो अगाडि के त दुईटा बाटो, आइदर स्वीकार गर या इन्कार गर, कि सम्झौता स्वीकार गर अथवा इन्कार। जब हामीले यो राष्ट्रिय हित विरुद्धको छ भनेर प्रुफै हामीले दिइराखेका छौँ भने यसलाई इन्कार गर्नु बाहेक अर्को विकल्प छैन भन्ने मैले त सुरुदेखि भनिरहेको छु। पार्टीले गत वर्ष भाद्र 26 गते यही प्रतिवेदन पेश गरेको थियो। झलनाथ खनालज्यू तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँले कार्यदलले बनाएको प्रतिवेदन पेश गर्दाखेरि भाद्र 26 गते म डेट पनि भनिरहेको छु, त्यसले 15-16 वटा बुँदाहरू राखेर एउटा। त्यस कारणले अब गठबन्धन सम्बन्धी प्रश्न उठिसके पछाडि थुप्रै कुराहरू छन्। हामीले जब त्यो होइन भने हिजो त्यो गठबन्धनले साझा न्यूनतम कार्यक्रम बनाउने बेलामा एमसिसीसँग भएको सम्झौताको बारेमा प्रश्न उठाएको थियो। गठबन्धनमा सहमति भएन, हटाइयो। अनि अमेरिकाले दबाब दियो, त्यसकारणले यहाँ पार्लियामेन्टमा ल्याउनुपर्छ भनेर सोध्ने हो। अमेरिकाले टेलिफोन गर्यो, तिमीहरूले गरेनौ, पास गर्यो भने हामीले नेपाल सम्बन्धी नीतिमा परिवर्तन गर्छौँ भनेर दबाब दियो, त्यसकारणले ल्याउने हो। अमेरिकासँगको हाम्रो विश्वास गुम्छ भनेर ल्याउने हो। जनतासँगको विश्वास गुम्छ कि गुम्दैन? नेपालको सार्वभौमता बारेमा विश्वास
पार्टीको विश्वास गुम्छ कि गुम्दैन? हामीले हेर्ने भने त हाम्रो जनता होला नि त, हामीले हेर्ने भने त हाम्रो संविधान होला नि त, हामीले हेर्ने भनेको हाम्रो कानुन होला नि त, हामीले हेर्ने भनेको त हाम्रो सार्वभौमता होला नि, हामीले हेर्ने भनेको हाम्रो देशको अर्थतन्त्र होला नि। यो त मेरो गरेको 12% भन्ने दुई पक्ष दुईतिर भएको अवस्था। तर वाट नेक्स्ट? त्यसो भए अब हुन्छ के त? हुन्छ के त? मेरो गरेको 12% दुई पक्षले लियो भन्ने कुरा तपाईँ एज ए सिटिजन पनि हो, तपाईँ पत्रकार मात्रै हो। पत्रकारिताले यसको सत्य उजागर गर्नुहोस्। यी निरपेक्ष ढङ्गले तिमीहरू दुईटै बराबर हो भन्ने ढङ्गले हुँदैन। दुईटै बराबर कहिले पनि हुँदैन, कमी र बेसी होला, अतिरञ्जना हुन सक्ला केही कुराहरूमा, तर के हो भने सत्यता के हो भन्ने कुराहरू हो। मैले यति प्रुफहरू दिइरहेको छु, त्यही डकुमेन्टमा भएका प्रुफहरू मैले। तर एज अ रिजल्ट यो गठबन्धन लम्बिन सक्ने टिक्न सक्ने सम्भावना त रहेन नि त। अब गठबन्धनको लम्बिने हामीले एमसीसी पास गरेर गठबन्धन जोगाउने भन्ने कुरा हामीले गरेका छैनौँ। यदि एमसीसी पास गर्ने तर्फ सरकार अगाडि बढ्यो भने हामी गठबन्धन छोड्न तयार छौँ, गठबन्धनमा रहन्नौँ, हामी सरकार छोड्न तयार छौँ। त्यही हाम्रो त्यही हो। अब एमसीसी पास गर्नका निम्ति पास गर्ने प्रक्रिया के? एमसीसी त सदनमा दर्ता छ, सभामुखले अनुमति दिएपछि छलफलमा आउने हो। सभामुखले अनुमति नदिएपछि छलफल आउँदैन। सभामुख अनुमति दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन। तर पोलिटिकली बाहिर एटमोस्फियरमा आएको कुरो के भने सभामुखले मानेन भने हामी निकालेर सभामुखलाई निकालेर भए पनि पास गर्छौँ। अहिले आएको के रिउमर, मलाई तथ्य मान्दिनँ मैले यसलाई, तर रिउमर त्यस पछाडिको मेरो जवाब पनि छ। सभामुख निकाल्ने विधि छ, 2/3 निकाल्नुपर्छ, अभियोग लगाउनुपर्छ। त्यो अभियोग लगाइसकेपछि मानव तपाईँ सभामुख हुनुहुन्छ, तपाईँको विरुद्धमा अभियोग लागेको छ हो, तर तपाईँ अभियोग लागिसके पछाडि त्यस विषयको छलफलमा तपाईँ आफै बसेर चेयर गर्न मिल्दैन। मिल्दैन। सभामुख के भने कार्यकारी हो, उसको विरुद्धमा अभियोग लागिसकेपछि निलम्बन हुँदैन, न्यायाधीश जस्तो निलम्बन हुँदैन। यो राष्ट्रपति र सभामुख निलम्बन हुँदैनन्, महाअभियोग लाग्छ तर लाग्न सक्छ तर निलम्बन हुँदैनन्, उनीहरू कार्यकारी भइरहन्छन्। अब मेरो बारेमा कुनै अभियोग लाग्यो भने म त्यसको जज बन्न पाउँदैन, अब अथवा मेरै चेयरम्यानसिपमा त्यस बारेमा छलफल हुँदैन, अर्को चेयरम्यानसिप। हाम्रो संसदमा अर्को चेयर गर्ने को मान्छे छ? सभामा खाली छ। कानुनले त उपसभामुख हो, कानुनले त बनाएन। नभइसके पछाडि जब चेयर गर्ने मान्छे छैन अनि कसले छलफल गराउँछ त? छलफल गरेर गराउँछ। अहिले सुन्दैछु त्यस्तो भयो परिस्थिति आयो भने ज्येष्ठ सदस्यले सभाको अध्यक्षता गर्नेछ भने ज्येष्ठ सदस्य यस्तो स्थितिमा गर्न पाउँदैन। निर्वाचित भएर आएको संसद पहिलो बैठक बस्दाखेरि त्यहाँ त सभामुख हुँदैन, त्यो त स्पष्टै छ। हो, त्यो त लेखेकै छ, त्यो ज्येष्ठ सदस्य चेयर गर्ने। अनि सभामुखको विरुद्धमा महाअभियोग वा केही लागेको बेलामा अनि त्यसको चेयर गर्ने ज्येष्ठ सदस्यले गर्नुपर्छ भने पाइँदैन। त्यसमा सटिक र सपाट तरिकाले यति भनिदिनुहोस्, तपाईँको आफ्नो नजरबाट हेर्दा यद्यपि त्यो तपाईँको दृष्टिकोणको कुरा होला, ओपिनियनको कुरा होला, यो गठबन्धन लम्बिने सम्भावना कति देख्नुहुन्छ तपाईँ? होइन, यदि सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले म बलजफ्ती जसरी भए पनि यो पास गर्छु, होइन पास गर्ने कुराका निम्ति त मैले भनिहालेँ, यो पास गर्छु भन्ने दिशामा गयो भने यो गठबन्धन लम्बिन्न। पास गर्छु भन्ने हो, किनभने सिङ्गो देश विवादी छ। यो गठबन्धन सामान्यतः अहिले सदन अवरुद्ध छ। के का निम्ति अवरुद्ध छ? एमालेको विवादका कारणले खोलेको छैन, खुल्दैन। खोल्नको निम्ति त्यो सदन पहिले खुल्नु पर्यो, खुलिसकेपछि मात्रै बल्ल त्यसको औपचारिक प्रक्रियाको सुरुवात होला। है पहिलो कुरो। दोस्रो कुरो यसको प्रक्रिया दर्ता हुनु पर्यो। दर्ता हुँदाखेरि त्यसको म्याच्युरिटीको निम्ति केही समय चाहिन्छ, त्यसको परिपक्वताको। तेस्रो, दर्ता त गर्न पाइयो, दर्ता गर्न चाहिँ सभामुखले अनुमति दिनु पर्यो, अनुमति दिएर सदनमा जानु पर्यो। सदनमा गइसकेपछि सदनमा बल्ल त्यसबारेमा छलफल भएर भोटिङ हुन्छ। पार्लियामेन्ट के बन्धक हुन्छ कि सरकारले गरेको हर सम्झौतालाई पार्लियामेन्टले अनुमोदन गरिदिनै पर्छ भन्ने छ र? पार्लियामेन्ट भनेको सोभरेन हो, जनताको सार्वभौमताको अभ्यास गर्ने थलो पार्लियामेन्ट हो। पार्लियामेन्टको माथा सरकार हुन्छ, सरकारको माथा पार्लियामेन्ट होइन।
सभामुख सरकारको माथा होइन, सरकारले ल्यायो सभामुखले त्यसलाई छलफलमा लगिदिनै पर्छ। भनेपछि सरकारले चाहिँ एमसीसीलाई टेबल गर्नको लागि बाध्य पार्न सक्दैन सभामुखलाई। सक्दैन किनभने सभामुखले के गर्छ त भन्दाखेरि जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलोको नेतृत्व। तर नैतिक दायित्व त होइन त सरकारले दिएका सबै कुराहरू होइन। त्यसो हो भने सरकारको चाहिँ कठपुतली हो सभामुख। प्रोटोकलमा राष्ट्रपति माथि छ, सरकारले दिएको निर्णय उसले मान्नुपर्छ पर्दैन। त्यस कारण सरकारको डमी पार्लियामेन्ट होइन, सरकारको रबर स्ट्याम्प पार्लियामेन्ट होइन, पार्लियामेन्टको रबर स्ट्याम्प सरकार हो। पार्लियामेन्टले नियन्त्रण गर्छ, निर्देशन दिन्छ र चेतावनी पनि दिन्छ। हवस् त, कार्यक्रममा आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। विशेष बहसको आजको श्रृङ्खला यही सकिन्छ। कार्यक्रम उत्पादनमा सहयोगी सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै आज म पनि यहाँबाट बिदा माग्छु। हवस् त, नमस्ते।